नमस्ते विद्यार्थी वर्ग, म शिक्षिका प्रियानिर मगर। आज भने मैले सीबीएसईको निर्धारित पाठ्यक्रमको आधारमा 12औं श्रेणीका विद्यार्थी वर्गले रुखको मूल्य कथा जसलाई लेखेका छन् बालकृष्ण समज्यूले, यस कथालाई पनि पढ्नुपर्ने हुन्छ र त्यसैकारण मैले यस कथालाई लिएर आएको छु र यस कथा यस प्रकारको छ। ज्ञानेश्वर गाउँचर जाने बाटोमा प्रमोद प्रसादको 2 तले झिङ्गटेको छाना भएको घर थियो। त्यसको वरिपरि 4 रोपनी जग्गा थियो। त्यसमा प्रमोद प्रसादकी स्त्री सानी बजैले राम्ररी कुलो काटी काटी बारी बनाएकी थिइन्। प्रमोद 55 वर्षसम्मका पाको भइसकेका पण्डित र दार्शनिक थिए। उनी संसारको चारैतिर टाढा टाढासम्म हेरेर नपुगे आकाशको भित्र पनि आँखा गाड्दथे। तर सानी बजै उनी भन्दा 11 वर्ष कान्छी हुनाले मात्र होइन, स्वभावले नै घरबारीलाई नै संसार ठान्दथिन्। 4 भन्ज्याङ भित्र पानी परेको उनी आफ्नै सागपातलाई हुर्काउनलाई भन्ठान्थिन्। जगतमा घाम लागेको आफ्नै गुन्द्रीमा फिजाएर राखेका खुर्सानीलाई सुकाउन लागेको भन्ने सम्झन्थिन्। ती दम्पतिका संसार 2 नापोका थिए, तर संसारको सार दुवैले एउटै कुरालाई देखेका थिए। एउटी छोरी 14 वर्षकी रानु, अरू सन्तान थिएन। रानुलाई खडेरी परेको बेलामा कोपिलाएको गुलाफलाई भन्दा गाह्रोसित हुर्काउनु परेको थियो। ऊ 2-3 वर्षमा एकचोटि सिकिस्त बिरामी हुँदै आएकी थिए। अतिसार, विषम ज्वर, बिफर, कमलपित्त, आँखा दुख्ने, कान दुख्नेदेखि अनेक अनौठा नजानिएका पत्ता नपाएका रोग जस्तो भित्र कता कता दुखेर मुर्छा हुने, झुम्म भइरहने, जे खायो नहरेर उल्टी हुने, निन्द्रा नपर्ने, त्यस्तै झस्केर रुने, घाउ खटिरा आउने इत्यादि खट्का काटेर आज ऊ 14 वर्ष पुगेर 15 लागेकी थिए। ऊ ओछ्यान नपरेको 2 वर्ष भएको थियो। त्यति भित्रमा लेखपढतिर उसले अचम्मसित उन्नति गरेकी थिए। आफूले जति पढ्ने अवसर पाएकी भए रानु अर्की गाग्रे हुँदी हो भन्ने प्रमोदलाई थियो। ऊ पढ्नलाई जन्मेकी थिए। संसारका विषाक्त काँडाहरू मुटुमा, कलेजामा, फोक्सामा र कञ्चटमा गर्दाको विभिन्न अनुभव संग्रह गर्नलाई नै ऊ जन्मेकी थिए। त्यसैले 100 जना स्वास्नी मान्छेलाई मार्न सक्ने सुइराहरूलाई छालामा झुण्डाएर ऊ बलात्कारको हाँसोले घरको कोठालाई गुन्जाउँथे। आज उसको जन्म दिवस भएकोले आमा बाबुबाट उसले नयाँ लुगा र सिंगारका सामान पाएकी थिए। त्यही लुगा लगाएर डिलडिलमा घुम्दै थिए। साउनका बादल डल्ला डल्ला परेर आकाशमा हिँड्दै थिए। बादलबाट सूर्य फुत्त निस्केझै विमलनाथ त्यहाँ आइपुगे। रानु लास मानी दगुरेर रुखको आडमा लुक्न पुगी। विमल त्यही अडे। रानुले पातका जालीको सबभन्दा सानो प्वालबाट विमललाई चियाई। ऊ चिरपरिचित 17 वर्षको असाध्य राम्रो युवक थियो। रानुको भनाइमा उसले जतिचोटि विमललाई देखी उतिचोटि उसमा सौन्दर्य थपिँदै गएको थियो। आज त झन् तेर्सोबाट घाम पर्नाले ऊ सूर्यको टुक्रा जस्तै देखिएको थियो। बा खै? रानुले उत्तर नदिएकीले विमल हाँस्यो। उसले संसार हाँसेको देखि सधैँ ऊ बोल्थी, आज बोल्न सकेन। बा त बाहिर जानुभयो कि क्या होइन? आमा खै त हँ? रानु दगुर्दै घरभित्र पसी। विमल प्रमोदको घरमा बराबर आउँथ्यो। पढ्ने पुस्तकमा राम्रो नबुझेको ठाउँमा सोध्ने गर्थ्यो। प्रमोद दर्शनको जोडले विमललाई दर्शाइदिन्थे। रानुसित पनि विमलको राम्रो हिमजिम थियो। उसकै मुखबाट उसले प्रेमका कथाहरू सुनेकी थिए। रानुलाई सन्चो नभएको बेलामा विमलले माया गरेर सोधेको पनि थियो। उसले एउटा गीतको पुस्तक ल्याएर रानुलाई चिनो समेत दिएको थियो। त्यही आडमा आज सानी बजैले उसलाई डाक्न पठाएकी थिए। अहिले बोटको वरिपरिबाट सानो कुटोले मसिना ढुङ्गाहरू पन्साउन लागेकी सानी बजैले विमललाई देखेर डाकिन विमल उतै गयो। रानु दगुर्दै माथिल्लो झ्याल
कराई पारेर त्यताबाट चियाउन लागि। आमा र बिमलको बीचमा के खर्च अघिल्लो दिन उसले बल गरेर सुनेकी थिए। बाबुआमा उसको विवाह बिमलसित गर्न पाए हुँदो हो भन्ने कुरा गरिरहेका थिए। आज उही मानिसलाई आमाले डाकेर कुरा गर्न लागेकी छन्। रानुको मुटु डराएर काँपिरहेको थियो। उसको निधारबाट पसुना चुह्यो। तर देखिएको सुनको गजुरतिर फर्केर र हात जोडी उसले मनमनै प्रार्थना गरे, प्रभु, म त्यस मानिसको चरणामृत एकचोटि चाख्न पाऊँ अनि मेरो हृदयमा कुनै किसिमको पाप चिन्तनलाई छिर्न दिने छैन। सधैँ पुण्य गरेर मर्नेछु। पुण्यको सट्टा म केही अरू थोक माग्ने छैन। खालि त्यस मानिसलाई पाएकोमा म पूर्ण सन्तोष मान्नेछु। थोरै बेर कुरा भएपछि बिमल झ्याल मन्दिरबाटै हिँडेर बाहिर निस्क्यो। उसको मुख अलि रातो थियो। उसले कतै नहेरेर छिटो छिटो हिँडी गएको अर्थ रानुलाई स्पष्ट भएन। ऊ सरासर आमा कहाँ पुगी। सानी बजाई फेरि कुटो चलाउँदै लुकाएर आँसु पुछिरहेकी थिए। अब रानुलाई अर्थ खुल्यो। ऊ फेरि दगुरेर आफ्नो सुत्ने कोठामा गई काठको ढोका बन्द गरेर गजवार हाली झुन्डाएको ऐना लिएर गई। ओछ्यानमा बसेर आफ्नो अनुहार हेर्न लगी। पहिलो छाप नै काली अनि नीली, कोप्ची, फेरि चिम्सी, छ्याकटी, छ्वाकी, डेरी, नेप्टी, खुरी, गाला कञ्चट गरेकी, चिउरो बाङ्गो भएकी, ओठ डल्ला परेकी, राउन्ड थोरै भएकी, निधार माथिसम्म खुइलेकी, आँखी भाउ परेला झरेकी, नराम्री ख्याक। प्रत्येक रोगले उसलाई मार्न नसके पनि प्रहार गरेको शास्त्रघातले समय नपुग्दै उसका निधार गाला र ओठ वरिपरि दाग लगाएर चाउरी परेका थिए। रानुका मुटु भयानकसित उछिटिन्न लाग्यो। उसको श्वास बढ्दै गयो। शिर हान्यो। हातबाट ऐना खस्न खोजेको थियो। उसले बलसित अड्याई फेरि सुक्खा राता आँखाले ऐना हेरी सासले त्यसलाई धमिलायो। ऐनालाई छाती माथि राखेर ऊ आँखा चिम्ले ओछ्यानमा पल्टी त्यस अत्यन्त नराम्री बालिकासित तकियाले गाला जोड्यो। बिमलले सानी बजाइसित पढेर उत्तीर्ण नहुन्जेल विवाह गर्दिन भनेको थियो। 2 महिना नबित्दै आज उसको विवाह भएको खबर रानुले सुने। जति धक्का मान्नु पर्दथ्यो उति मानिन भन्ने उसलाई लाग्यो। 3 दिनसम्म अलिअलि ज्वर आयो। त्यतिमै बाहिरी बेग टर्यो। छातीभित्र भने दनदने आगो बलिरहे जस्तो उसलाई भान पर्दथ्यो। 4-5 घण्टा निन्द्रा पर्दा बाहेक उसको मनले जम्ने अवसर पाउँदैन थियो। सुन जस्तै सुन्तला रङको भएर पग्लिरहँदै खारिनु पर्दथ्यो। एकमात्र बिमलको कसर नहुँदो हो त रानुको मन बुद्धको जस्तै पवित्र भइसकेको थियो। त्यसको प्रमाण एक दिन भयानकको तल्लो सिँढीबाट ढुन्मिनिँदै लडी उसको मुखबाट रगत आयो। भुइँमा थुकी। रातोभन्दा पहेँलोतिर ढल्केको सुनौलो टल्कने उसले त्यो कसैलाई भनिन। प्रमोद र अझ सानी बजाइलाई रानुको बेजोग असह्य भइसकेको थियो। प्रमोदले 8-10 ठाउँमा विवाहको कुरा चलाइसकेका थिए। सर्वस्वसित रानुलाई जुत्ता मन्तिर राखिदिए पनि दिकमिक नमानेर कुल्चने कुनै भेटिएन। कुनै बुढा भेटिएन। 1-2 दर्जन भेटिएका थिए। प्रमोद र सानी बजाइले पुत्रीको बलिदान गर्न चाहेनन्। बल्ल बल्ल एउटा परदेशी मानिस भेटियो। त्यो कालो भयङ्कर शरीरको अग्लो लामा जुगा भएको थियो। उसको कुरा स्फूर्ति र व्यवहार देखेर आमा बाबु दुवैले उसलाई छोडिदिने विचार गरे। त्यो विचार 10 महिनासम्म गरे। त्यसको विपरीत केही जन्मेन। विवाह भयो। सानी बजाइको हर्षको सीमा रहेन। निमन्त्रित व्यक्तिहरूमा बिमल र उनकी दुलही पनि आएका थिए। रानुले दुलहीलाई निहारेर हेरी। आँखा नराम्रो भए पनि उसको दृष्टि पारखी थियो। दुलही बिमललाई खुल्ने रहेनछ
तर उसको भाग्य भने इन्द्रेणीको भन्दा पनि उज्यालो रहेछ। विमल अलि दुब्लाएको उसको सोहोरिएको गालासित सोहोरिएर रानुका आँखा विमलका फोहोरी खुट्टामा परे। ऊ झस्की, उसको मस्तिष्कबाट सानो कारा झिकिए जस्तो भयो। अकस्मात विमलको मुखमा हेरी ऊ हाँसिरहेको छ। दाँत असाध्य मैला र पहेँला थिए। निर्विघ्नपूर्वक विवाह सिद्धियो। 6 महिनापछि रानु फेरि माइत आइपुगी। प्रमोदले सोधे, अकस्मात कताबाट आइपुग्यौ रानु? नेपाल कहिले उत्र्यौ? कति दुब्लाएकी? ज्वाइँ खोइ, गहना खोइ, किन छुत्रो लुगा? उत्तर यही थियो। झन् कालै गरुङ्गो झोलिएको बादल भएर रानु फर्किएकी थिई। वर्षा सुरु भयो। आमा बाबु धुमधामसित रोए, तर छोरी चाहिँ पटक्कै रोइन। डाकु रहेछ, बेस भो, ज्यान त फिर्ता ल्यायो। त्यस्ता रुखहरूले निन नसकेको ज्यान त सितिमती किन जान्थ्यो? तपाईहरूलाई रुवाउन पुगेको छ र? म गएपछि बा आमा दुवै फेरिनु भएको रहेछ। अब रगत चुस्न आइपुगी हाले नि। तिमी आयौ, हामीलाई सन्तोक भयो। चिरञ्जीवी रहनु, हामीलाई त्यति भए पुग्यो। जो जहाँ सुकै मरुन्। आमा, मलाई नराम्रो व्यथा लागेको छ। सरुवा सानी बजै रानुलाई अङ्कमाल गरेर कोहलो शब्द झिकी रुन लागिन्। रानु आफ्नै कोठामा पहिले सुत्ने गरेकै ठाउँमा सुती। ज्वार भोलिपल्टदेखि बढ्दै गयो। त्यहाँ पछिको त्यस घरको करुण कहानीमा कुनै रस छैन, कुनै कला छैन। भनौँ भने अलिअलि गरेर त्यहाँ धेरै मानिस रानुको वरिपरि घण्टौसम्म बस्ने गर्न लागे। दिनै पछि मौरीका बथानको जस्तै त्यस घरमा मान्छे र स्वास्नी मान्छेहरूको भुनभुनाट गुन्जन थाल्यो। कतिजना त त्यहाँ हातमा फूल र फलफूल लिएर मात्रै आउँथे। रानुको खुट्टा नेरै बस्नेहरूमा मुख्य विमल पनि थियो। ट्याउ ट्याउ बोलिरहने रानुलाई अब ज्वरले पनि छोडिसकेको थियो, तर दिन प्रतिदिन उसको रगत थोपा थोपा गरेर सुक्दै गएको थियो। मासु पग्लेर त्यही रगतमा मिल्दै थियो। छाला हाडमा टाँसिँदै गएको थियो। विमल एकचोटि उसको गति देखेर कोठा बाहिर निस्की मटानको झ्यालमा बसेर बगली रुमालमा रुन लागिरहेको रहेछ। सानी बजैले देखिन अनि उसको लहरीबाट उछिटिएका कपाल मुसारेर तरङ्गमा मिलाइदिन्। केही कुरा भएन। वैदले महिना दिनको अवधि दिएको दिन थियो। सबैजना गइसकेपछि सानी बजैले रानुलाई भनिन्, नानीलाई विमल कति माया गर्दो रहेछ। होइन आमा, मेरो दक्षिणकालीनको जस्तो अवतार देखेर ऊ आफ्नै मायाले डराएको मात्रै हो। को कसको माया गर्छ? साँच्ची भन त, विमल रोजिँदै भने जस्तो आउँछ। नानीलाई दया लाग्दैन? दया प्रकृतिमा हुँदो हो त। तपाईँ दया पाउनुहुन्थ्यो, बा पाउनुहुन्थ्यो, म पनि त पाउँदी हुँ। विमललाई देख्दा तिमीलाई के लाग्छ त? मखमल र साटनको घोल हालेको कङ्काल जस्तो लाग्छ। मलाई जससित बिहा गरेर पठाउनु भएको थियो त्यो चाहिँ भाङ्राको घोल हालेको अस्थिर पन्जर थियो। फरक त्यति हो। रानु एकैछिन झकाई फेरि बिउजी। म मरेको आज हो, कति भइसक्यो। बरु मरेकी छोरीले कुरा गरेको सम्झेर हर्ष मान्नुहोस्। मर्नु र बाँच्नुमा के फरक छ? बोल्नु र चुप लाग्नु, हिँड्नु र थकाइ मार्नु, सुत्नु र बिउजनु। सुत्छु आमा। सानी बजैलाई बिहान नहोस् भन्ने लागेको थियो, तर कुन बेला निदाइछन्। आँखा खोल्दा त उज्यालो भइसकेको। एक निमेषमा रात दिन भइसकेको। हिजो कोठाभरि झुन्डाएका माला र फूलहरू ओइलाइसकेका रानु झन् ओछ्यानमा गाडिसकेकी। घाम झुल्केदेखि हेर्न आउने मानिस वैरिन लागे। 5-7 जना स्वास्नी मानिस पनि त्यहाँ आएका थिए। तिनमा विमलकी दुलही पनि थिइन्। विमलको हातबाट लिएर रानुलाई माला लगाइदिए। रानुको भावमा केही परिवर्तन देखिएन। वैदले रानुको नाडी छामे। बुढा पण्डित
पण्डितले सोध्यो। आज कस्तो छ? रानुले उत्तर दिए, बन्दन झन खकुलो भएको छ। तपाईहरूका अनुहार झन धमिलो उडेको फुङ भए जस्तो छ। बादलमा कहिले कहिले हुन्छ नि सहस्त्र गाँठो परे जस्तै। फेरि एकैछिनमा ती सबै गाँठाहरू फुकेर बादल समेत बिलाए जस्तै अनि आसमानी रङको शून्य देखिए जस्तै। कुरै कुरामा त्यहाँ धर्म र ईश्वरको कुरा चल्यो। रानुले भने, हो मानिस स्वभावले डरछेरुवा हुन्छन्। डराएर बाघ भालुसित बच्न कालो गुफाभित्र पस्दा आधार पाएको बानी मानिसले अझ छोड्न सकेको छैन। ईश्वर त्यही अन्धकार गुफाको प्रतीक हो। भयानक घटना घट्लान् भनेर तर्सी तर्सी मानिस डराउँछन्। तर ती घटना घट्छन् जब बाघले चपाउँदा पनि नमरी बाँचेको अवस्थामा मानिस पुग्छ अनि डरले छोड्छ। मेरो त्यही अवस्था छ। मलाई अब केही होला भन्ने न आशा छ न त्रास छ, न मलाई प्रेमको आश छ न ईश्वरको त्रास। अपेक्षाले मानिसलाई सुख पनि हुन्छ दुःख पनि। जब निरपेक्ष होइन्छ अनि त्यो फूल र माटो बराबर देखिन्छ। आँसु र पानी समान हुन्छ। न केही राम्रो देखिन्छ न केही नराम्रो। जीवन एक कोल्टो जस्तो लाग्छ, मृत्यु अर्को कोल्टो। एकजना अर्का पण्डितले सोधे, यहाँलाई के कुरामा विश्वास लाग्छ त? रानुले भने, जे जहाँ जुन छ त्यो त्यसैमा साँचो छ, नत्र सत्य सापेक्ष छ। को के कुरामा विश्वास गर्न सक्छ? तत्त्व विभाजनको सादी छैन। जे विभक्त हुन्छ त्यसको अर्कोसित सम्बन्ध छैन। कुनै सम्बन्धको अस्तित्व छैन। पण्डितले भने, उसो भए बुद्धकै कुरा ठिक छ त? सब शून्य छ? रानुले टाउको हल्लाएर भने, होइन, शून्यको पनि अस्तित्व छैन। के छ त? छ, आफैमा मात्र छ। प्रेम अमर छ भन्छ नि, प्रेमी अमर भए पो त्यस्तो भन्नु। सत्य शिव सुन्दर भन्छन्। असत्य अशिव र असुन्दर जस्ता जति काल्पनिक शब्द हुन् उत्तिकै यी 3 काल्पनिक शब्द हुन्। बादलको तस्विर जस्तो कुन आकृति लिएर बादल कहाँ पुगिसक्यो चित्र एउटा झाँकी समाती राख्छ जहाँसम्म आफै उड्दैन। रानुको स्वर केही बसेको झिनो थियो। बीचबीचमा निर्बल खोकी पनि आउँथ्यो। धेरै परिश्रम नदिऊ भन्ने लाग्छ तर मन मान्दैन भन्ने कुरा पण्डितहरूले गरे। एक चस्मा लाएका बुढा अङ्ग्रेजी अध्यापकले रानुको कुरासित तुलना गर्दै पाश्चात्य दार्शनिकहरूका विचार सुनाए। एउटा छोटो कथा पनि हाले। रानुले त्यसै बीचमा प्रमोदले दिएको फलफूलको रस पी झिलिक्क एकचोटि बाबुको मुखमा हेरी। प्रमोद त्यहाँ बसेनन्। फेरि रानुले केही बेर दार्शनिकहरूको विषयमा कुरा गरे अनि बुद्धिमानहरू झन मूर्ख हुन्छन् भन्ने विषयमा र दार्शनिकहरू कुन आँखाले हेर्छन्, धर्म, जातिपाति, राजनीति, स्थानीय वातावरण र स्वार्थले ठूला ठूला दार्शनिकको आँखा धमिलिएको विषयमा पनि कुरा गरे। दिउँसो रानुलाई एकैछिन निन्द्रा पर्यो। बेलुकी फेरि पण्डितहरूले उनलाई घेरे। जाने बेलामा एक सज्जनले सोधे, अब हामीले के सम्झने, के गर्ने त? रानुले भने, मनुष्य कल्याण नै विश्वको कल्याण होइन। विश्वमा कल्याण अकल्याणको प्रश्न छैन। विश्व यथावत छ। कल्याण मानव निर्मित मानवकल्पित शब्द हो। हामीले भन्नुभएकोले तपाईले पनि त्यस्तै सम्झनु भएको होला। मनुष्यको सम्झाइका 2 खण्ड छन्, स्वार्थ र परार्थ। परपिण्डले स्वार्थ पटाउन खोज्नु अदम हो। स्वार्थद्वारा परार्थ पटाउन अदम हो। परार्थद्वारा स्वार्थ पटाउनु उत्तम। कोही निस्वार्थताको कल्पना गर्छन्। आत्मसन्तोष पनि नलिने निस्वार्थी बौलाहा मात्र हुन सक्छ अनि उसले गरेको परोपकार अनभिज्ञताबाट भएको मात्र हुन सक्दछ। उच्च कामना वा सापेक्षित पवित्र वा शुद्ध कामना हुन सक्दछ। निष्कामताबाट पवित्र कार्य हुन्छ भनी ठान्नु अन्धकारमा झटारो हान्दा चरा मर्न सक्छ भन्ने सम्झनु जस्तै हो। अन्त्यमा रानुले भने, त्यो सम्झनु जुन यथार्थ छ त्यो गर्नु जुन आदर्श छ। भोलिपल्ट बिहान
झिसमिसेमा रानु बारीमा मरिन्। बुढा पण्डितले भने, रानु कोइला खानी जस्तै नराम्री थिए, त्यसैले उनी भित्र हीराभन्दा उज्जवल सौन्दर्यको प्रकाश थियो। त्यो आजको प्रभातमा तल्लीन भयो। प्रमोद र सानी बजै मरे जस्ता भए। बारी हरियो थियो।